हामी ठिकै होला। सम्पूर्णमा नमस्कार। म भरत दाहाल रुटिन अफ इटहरी बन्दको पेजबाट प्रत्यक्ष गजल वाचन हेर्न उपस्थित हुनुभएका सम्पूर्णमा स्वागत छ। विगतका श्रृङ्खलामा चाहिँ यसपालि पनि हामीले 3 जना गजलकारलाई ल्याएर गजल वाचन कार्यक्रम राखेका छौँ। कार्यक्रम सुरु गरौँ गजलकारको परिचय र गजलकारलाई स्वागत गर्दै। आज हामीसँग हुनुहुन्छ रेणुका जोशी चन्द्रनिगाहपुरबाट। हजुरलाई कार्यक्रममा हार्दिक स्वागत छ। धेरै धेरै धन्यवाद रिटर्न अफ इटहरी बन्दलाई, यहाँहरूको टिमलाई। म रेणुका जोशी चन्द्रनिगाहपुर रौतहट। हस्, धन्यवाद। त्यस्तै गरी हामीसँग हुनुहुन्छ चक्र कार्की खोटाङबाट। उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। सम्पूर्णमा नमस्कार, खोटाङबाट चक्र कार्की। त्यस्तै गरी अन्जान गुल्मेली हुनुहुन्छ गुल्मीबाट। उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद। सर्वप्रथम सबैमा नमस्कार। मेरो नाम चाहिँ तिलक भट्टराई अन्जान। मेरो निक नाम चाहिँ अन्जान हो र मैले मेरो जन्मस्थान गुल्मी भएको हुँदा मैले अन्जान गुल्मेलीको नामबाट चाहिँ उ गर्छु। तर मेरो खास नाम तिलक भट्टराई अन्जान, सुनवल नगरपालिका वडा नम्बर 12 भुमई नवलपरासीबाट। हस्, यहाँलाई धन्यवाद। अब हामी कार्यक्रममा अघि बढिसकेका छौँ। यसो गरौँ न, गजल सुन्नुभन्दा अगाडि यो देशमा लकडाउन छ, कोरोना कहरबाट हामी गुज्रिरहेका छौँ। यो लकडाउनले, यो कोरोनाले जिन्दगीमा के असर पार्यो, थोरै एक एक लाइन सबैले आफ्नो अनुभव सेयर गरौँ, अनि त्यस पछाडि हामी गजल सुनौँ न है। मैले रेणुका दिदीलाई अनुरोध गरेँ, यो लकडाउनले, कोरोना कहरले तपाईँको जिन्दगीमा कस्तो असर पार्यो, थोरै छोटोमा भनिदिनु न। फेरि नमस्कार भने धन्यवाद पनि। ठ्याक्कै अब यस्तो हुँदो रहेछ, कोरोनाको लकडाउन चाहिँ चाहेको होइन, तर जिन्दगीमा लकडाउन चाहिँ चाहिरहेको थियो कि लामो समय रेगुलर पढ्ने बाहेक कामै भएको थिएन अर्को, होइन। अनि केही समय चाहिँ आफूसँग आफ्नो परिवारसँग चाहिरहेको थियो मलाई चाहिँ, तर कोरोनाको कारणले आओस् भन्ने चाहना चाहिँ थिएन, होइन। आयो तर यो चाहिँ लामो भयो। सुरुवाती समय चाहिँ एकदम रमाइलो है, के गर्ने कसो गर्ने के पढ्ने एकदम उत्साहमै बित्यो, तनाव हुँदै पनि। तनाव त छँदैछ, सबैलाई छ, तर अहिले चाहिँ अब एकदम न्युज हेऱ्यो उस्तै दिक्क लाग्छ। जो सिकेको कुरा चाहिँ अब यसलाई पनि समस्या त हो, अवसर ठानेर अब पार गर्ने होला, होइन। अब पार नगरी त सम्भवै छैन। एउटा अवसरको रूपमा चाहिँ लिएको छु मैले पर्सनली चाहिँ। समस्या चाहिँ हो, तर समस्यालाई अवसरकै रूपमा लिएको छु। आफूलाई रहर लागेका, मन लागेका छोराछोरीसँग समय बिताउने, यताउता पढ्ने, लेख्ने, फिल्म हेर्ने, यस्तै गरी बितिरहेछ। ठिक छ। मैले चक्र दाइलाई पनि यही कुरा सोध्न चाहेँ, तपाईँको जिन्दगीमा चाहिँ के फरक पार्यो, के राम्रो भयो, के नराम्रो भयो, छोटोमा भनिदिनु न दाइ। फेरि पनि सम्पूर्णमा नमस्कार। विशेष गरी यो लकडाउन परदेशमा हुनेलाई चाहिँ अलिकति पीडा नै जस्तो छ, किनभने टाइममा अब ट्रेनहरू खुलेका छैनन्, समयमा चाहिँ आफ्नो फ्यामिलीलाई भेट्न पाइरहेको अवस्था छैन, होइन। विशेष गरी अन्य कुनै प्रब्लमहरू त भएन। आफ्नो आफ्नो ठाउँमा बसेर सबै आफ्नो तरिकाले जति पनि हामीले गर्नुपर्ने आन्तरिक कामहरू जति पनि रहेका हुन्छन् तिनीहरूलाई सहज रूपमा त्यसलाई अब समाधान खोज्यो भने बाँकी जो कामहरू छ त्यस्तै चल्दै गर्छन्। तर विशेष गरी चाहिँ नि आफ्नो फ्यामिलीहरूसँग यहाँको विशेष समस्या भनौँ। हस्, हुन्छ दाइ। मैले अन्जान गुल्मेली दाइलाई पनि यही कुरा सोध्न चाहेँ, के छ दाइ, कसरी बिताइराख्नु भएको छ लकडाउनलाई, कसरी फेरि पनि नमस्कार। हजुर, अब धेरै कुराहरू जिन्दगीमा नचाहेर सामना गर्नुपर्छ, त्यही मध्येको यो पनि हो। यो प्राकृतिक प्रकोप हो, कसैले यो चाहेर यो गरेको होइन। त्यसले गर्दा हामीलाई त, मेरो आफ्नो व्यक्तिगत हिसाबले त मैले सहजै बिताएँ होला यो 6-7 महिना। तर साँझ बिहान काम गरेर खानेहरूलाई धेरै गाह्रो छ। चक्र सरले भन्नुभयो विदेश वैदेशिक रोजगारमा रहेकालाई अलिकति कठिन छ भन्ने कुरा, त्यो एकदमै स्वत हो, होइन। त्यसले गर्दा यो चाहेर होइन, बाध्यता हो। यसलाई अब जसरी पनि अब सामना गर्नै छ, तर आफू सुरक्षित रहेर एउटा सकारात्मक सोचका साथ अगाडि बढ्नुपर्छ भन्ने एउटा धारणा हो। र मलाई मेरो आफ्नो व्यक्तिगत हिसाबमा सहजै मैले चाहिँ अब बिताएँ भन्नुपर्छ। हुन्छ। अब यो
वास्तवमा त्यस्तै भइदियो यो थोरै लकडाउन भइदिएको भए थोरै समय भइदिएको भए उपयोगी हुन्थ्यो होला अलिक लामो समय भइदियो एकदमै हुन त जस्तो यो अनलाइन गजलको कार्यक्रमहरू यसरी अनलाइन कार्यक्रमहरू पनि यो लकडाउनले सुरु गरिदियो वास्तवमा लकडाउन नभएको थियो भने तपाईँहरूको गजल हामीले यसरी सुन्न स्टेजमा गएर सुन्ने अवसर सायद पाउँदैन थियौँ होला होइन यो पनि एउटा खुसीको कुरो हो दुःखको कुरो कति गर्ने दुःख त छँदैछ होइन हो केही विकाससँगै विनाशसँगै विकास विकाससँगै विनाश भने जस्तै हो एकदमै अब नकारात्मक त छँदैछ यो नकारात्मक नै हो तर यो नकारात्मक भित्रको सकारात्मकलाई खोजेर अघि बढौँ त्यसै होइन र एउटा अवसर नै हो किनभने यसले गर्दाखेरि हामी एकअर्कामा चाहिँ यसरी कनेक्ट हुन पायौँ होइन यसरी चाहिँ आफ्नो साहित्यिक रचनाहरू सुन्ने सुनाउने मौका पाइयो भने एउटा अवसरको रूपमा पनि हामीले हो एकदमै हुन्छ कार्यक्रममा लगभग अब गजल नै सुनौँ होला सुनौँ है फेरि बिचमा गफ गर्दै जाउँला नि के भएर मैले रेणुका दिदीलाई अनुरोध गरेँ सुरुमा 2टा गजलको लागि दिदी 2टा गजल है पहिलो चरणमा हामी 2-2टा गरेर सुनौ न हजुर गजल सुरु गर्न चाहन्छु यसरी तिम्रो यादमा डुबेका हरेक पलहरू प्रिय लाग्छन् यसरी तिम्रो यादमा डुबेका हरेक पलहरू प्रिय लाग्छन् जसरी गर्भिणीलाई गर्भभित्रका चहल पहलहरू प्रिय लाग्छन् यसरी तिम्रो यादमा डुबेका हरेक पलहरू प्रिय लाग्छन् कहिले काहीँ त बेसरी पिरो पनि हुन्छ आँसु पनि बगिदिन्छ कहिले काहीँ त बेसरी पिरो पनि हुन्छ आँसु पनि बगिदिन्छ र पनि त प्रिय लाग्छन् आँखाहरूलाई गाजलहरू प्रिय लाग्छन् यसरी तिम्रो यादमा डुबेका हरेक पलहरू प्रिय लाग्छन् स्वच्छ पाखा पखेरा छाडेर निर्मल ताल तलैया पनि छाडेर स्वच्छ पाखा पखेरा छाडेर निर्मल ताल तलैया पनि छाडेर फुलिदिन्छन् हिलोमै कमलहरू दलदलहरू प्रिय लाग्छन् यसरी तिम्रो यादमा डुबेका हरेक पलहरू प्रिय लाग्छन् यो सहरको भिडभाडदेखि पर हुर्काउन चाहन्छु सन्तान यो सहरको भिडभाडदेखि पर हुर्काउन चाहन्छु सन्तान बजार नपुगेको बालकलाई आमाकै आँचलहरू प्रिय लाग्छन् फुलिदिन्छन् हिलोमै कमलहरू दलदलहरू प्रिय लाग्छन् यसरी तिम्रो यादमा डुबेका हरेक पलहरू प्रिय लाग्छन् जसरी गर्भिणीलाई गर्भभित्रका चहल पहलहरू प्रिय लाग्छन् पहिलो गजल सके है मजा आयो दिदी दोस्रो सुनौ थ्यांक यू गरिरहेछन् बार बार गरिरहेछन् बार बार गरिरहेछन् अभावहरू झोक्का भनेर प्रहार गरिरहेछन् बार बार गरिरहेछन् मुटुको यो पुरानो घाउ नबढोस् भनेर नै मुटुको यो पुरानो घाउ नबढोस् भनेर नै आँखाहरू आँसु बगाई उपचार गरिरहेछन् अभावहरू झुक्का भनेर प्रहार गरिरहेछन् सायद यी हृदयहरू पत्थरले बनेका छन् सायद यी हृदयहरू पत्थरले बनेका छन् तब न मान्छे मूर्ति अघि पुकार गरिरहेछन् आँखाहरू आँसु बगाई उपचार गरिरहेछन् रिस त मलाई तिनीहरूदेखि उठेको छ रिस त मलाई तिनीहरूदेखि उठेको छ जो चुपचाप बसेरै बिगार गरिरहेछन् तब न मान्छे मूर्ति अघि पुकार गरिरहेछन् बार बार गरिरहेछन् अभावहरू झोक्का भनेर प्रहार गरिरहेछन् धन्यवाद दामी मजा आयो धन्यवाद सुन्दर गजलको लागि रेणुका दिदीलाई धन्यवाद दिँदै म चक्र दाइलाई अबको पालोमा 2टा गजल सुनाइदिन अनुरोध गर्दछु भाइ धन्यवाद भरत भाइ यो सामाजिक दूरी सम्बन्धी नै जुन अहिलेको पहल छ त्यस विषयमा एउटा गजल लेखेको छु त्यही सुनाउँछु हुन्छ दाइ लाग्दैन जीवनको भर सामाजिक दूरी कायम राखेर
लाग्दैन जीवनको भर सामाजिक दूरी कायम राखेर कसरी बस्ला त घर सामाजिक दूरी कायम राखेर हामी बिचको सम्बन्ध सुमधुर राख्न अँगालो नै चाहिन्न हामी बिचको सम्बन्ध सुमधुर राख्न अँगालो नै चाहिन्न मिलाउन सकिन्छ नजर सामाजिक दूरी कायम राखेर कसरी बस्ला त घर सामाजिक दूरी कायम राखेर नदी किनारालाई स्पर्श गर्दै बहन्छ र हराउन सक्छ नदी किनारालाई स्पर्श गर्दै बहन्छ र हराउन सक्छ चुपचाप रहिरहन्छ बगर सामाजिक दूरी कायम राखेर आफ्नै तौर तरिकामा हिँडिरहन्छन् बेभर गजलहरू यो गजलका चाहिँ अब बहर गजलहरू भनेर निकै चर्चाहरू चलिरहन् होइन त्यही कारणले आफ्नै तौर तरिकामा हिँडिरहेछन् बेभर गजलहरू हल्ला गरिरहन्छ बगर सामाजिक दूरी कायम राखेर कसरी बस्ला त घर सामाजिक दूरी कायम राखेर म गजलको अन्तिम शेरमा छु पहिलो गजलको धैर्यता गरौँ प्रतीक्षा गरौँ धैर्यता गरौँ प्रतीक्षा गरौँ हरेक कुराको हद हुन्छ धैर्यता गरौँ प्रतीक्षा गरौँ हरेक कुराको हद हुन्छ रही राख्दैन यो प्रहर सामाजिक दूरी कायम राखेर कसरी बस्ला त घर सामाजिक दूरी कायम राखेर धन्यवाद पहिलो गजल कसरी बस्ला त घर दूरी कायम राखेर म दोस्रो गजल वास्तवमै सुरु गर्न चाहन्छु मजा आयो दोस्रो गजल दाइ दोस्रो गजल ओके न फुल फुल्छ पातमा न जुन डुल्छ साथमा न फुल फुल्छ पातमा न जुन डुल्छ साथमा यो अन्ध भ्रम पालियो डुबेर अन्धकारमा यो अन्ध भ्रम पालियो डुबेर अन्धकारमा न फुल फुल्छ पातमा न जुन डुल्छ साथमा घमण्ड रोपी हिँड्दछौ फलाउँदैन केही नै घमण्ड बोकी हिँड्दछौ घमण्ड रोपी हिँड्दछौ फलाउँदैन केही नै नमिल्छ लाभ केहीको नमिल्छ साथ हातमा यो अन्ध भ्रम पालियो डुबेर अन्धकारमा सुनाउँदैछु साधना मिलेर केही साथ यो सुनाउँदैछु साधना मिलेर साथ केही यो छ एउटा यो जिन्दगी छ उसाला यो काँधमा शिखर यसै चुमिन्छ शिखर यसै चुमिन्छ एक एक खुट्किला चढी शिखर यसै चुमिन्छ एक एक खुट्किला चढी गराउन केही कल्पना छ मौन आँटोमा म गजलको दोस्रो गजलको अन्तिम शेरमा दिलाउने छु त्यो खुसी सुनेर मुस्कुराउनु दिलाउने छु त्यो खुसी सुनेर मुस्कुराउनु उदाउने छ रोशनी गएर खास बासमा यो अन्ध भ्रम पालियो डुबेर अन्धकारमा धन्यवाद हस् दाइ यो निकै सुन्दर र समसामयिक पनि भन्नु पहिलो गजल त अत्यन्त समय सन्दर्भिक गजलको लागि दाइलाई हार्दिक धन्यवाद म अबको क्रममा अबको पालोमा दुईटा गजलको लागि अन्जान दाइलाई अनुरोध गर्छु दाइ दुईटा गजल सुनाइदिनु फेरि पनि नमस्कार आवाज राम्रै सुन्नु भएको छ सुनेको छ दाइ मजाले सुन्नुहुन्छ ल म मेरो गजलमा प्रवेश गर्छु हुन्छ फलामले आकार लिएको हो घनमा राखेर फलामले आकार लिएको हो घनमा राखेर चुट्यो समयले जिन्दगीलाई आरनमा राखेर फलामले आकार लिएको हो घनमा राखेर चुटो समयले जिन्दगीलाई आरनमा राखेर बाँच्ने इच्छा देखायो अन्तिम इच्छा सोद्धा बाँच्ने इच्छा देखायो अन्तिम इच्छा सोद्धा जसलाई सोधिए थियो खुकुरी गर्दनमा राखेर चुट्यो समयले जिन्दगीलाई आरनमा राखेर यो बुझ्नु बाँच्ने इच्छा देखायो अन्तिम इच्छा सोद्धा बाँच्ने इच्छा देखायो अन्तिम इच्छा सोद्धा जसलाई सोधिए थियो खुकुरी गर्दनमा राखेर
चुट्यो वाह समयले जिन्दगीलाई आरनमा राखेर यो बुझ्नु धन केही होइन भन्नेले यो बुझ्नु धन केही होइन भन्नेले यो बुझ्नु धन केही होइन भन्नेले हिँड्यो छोरा ऋण खोज्न आमाको लास आँगनमा राखेर जसलाई सोधिए थियो खुकुरी गर्दनमा राखेर हिँड्यो छोरा ऋण खोज्न आमाको लास आँगनमा राखेर बेहुला झैँ सजिएर मुगलान पसेको छोरालाई अन्तिम शेरमा छु म बेहुला झैँ सजिएर मुगलान पसेको छोरालाई खाडीले पठाइदियो आज कफनमा राखेर फलामले आकार लिएको हो घनमा राखेर चुट्यो समयले जिन्दगीलाई आरनमा राखेर। धन्यवाद। धन्यवाद। र म दोस्रो गजलमा प्रवेश गर्छु। आफ्नै घर जलाएर खरानी बिक्रीमा राख्यो आफ्नै घर जलाएर खरानी बिक्रीमा राख्यो गाउँ छाड्यो सहर पस्यो जवानी बिक्रीमा राख्यो आफ्नै घर जलाएर खरानी बिक्रीमा राख्यो गाउँ छाड्यो सहर पस्यो जवानी बिक्रीमा राख्यो कसैसँग मेल खाएमा भन्यो संयोग मात्र हुनेछ कसैसँग मेल खाएमा भन्यो संयोग मात्र हुनेछ तर उसले लेखेर आफ्नै कहानी बिक्रीमा राख्यो गाउँ छाडी सहर पस्यो जवानी बिक्रीमा राख्यो हिजो मायामा पर्दा के भन्यो हेक्का रहेन हिजो मायामा पर्दा के भन्यो हेक्का रहेन स्वार्थ लुट्यो भाग्यो प्रेमको निशानी बिक्रीमा राख्यो तर उसले लेखेर आफ्नै कहानी बिक्रीमा राख्यो चुकलाई खुदो भनेर बेच्नु पर्छ अब चुनौती यस्तो छ चुकलाई खुदो भनेर बेच्नु पर्छ अब चुनौती यस्तो छ हेर्नुस् उसले दूध भनेर चौलानी बिक्रीमा राख्यो स्वार्थ लुट्यो भाग्यो प्रेमको निशानी बिक्रीमा राख्यो तब मात्र हो देशमा बेरोजगार घटेको तब मात्र हो देशमा बेरोजगार घटेको जब सरकार विशेष छुटका साथ राहदानी बिक्रीमा राख्यो हेर्नुस् उसले दूध भनेर चौलानी बिक्रीमा राख्यो। म अन्तिम शेरमा छु। आफ्नो स्वार्थको लागि शहीदको बलिदान भुलेर आफ्नो स्वार्थको लागि शहीदको बलिदान भुलेर कसले सुस्ता लिपुलेख कालापानी बिक्रीमा राख्यो विशेष छुटका साथ राहदानी बिक्रीमा राख्यो हेर्नुस् उसले दूध भनेर चौलानी बिक्रीमा राख्यो। धन्यवाद। मजा आयो। यो अत्यन्तै सुन्दर गजलको लागि दाइलाई एकचोटि फेरि आभार व्यक्त गर्दछु दाइ। मजा आयो। गजल सुन्न एकदमै रमाइलो भइरहेको छ, मजा आइरहेको छ। यो बिचमा रुटिन अफ इटरी बन्दबाट लाइभ हेरिरहनु भएका सम्पूर्णमा यो लिङ्क सेयर गरेर अझ धेरै माझ पुर्याइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सबैले हेरेर रमाइलो गरौँ भन्ने मान्यता हो। गजल सुन्नु मजा भइरहेको छ। एकचोटि फेरि गजलै सुनौँ होला। दिदी दुईटा गजल फेरि सुनौँ। दुईटा सुनौँ। दुईटा भन्नुभयो हैन? ल सुरु गरे। हजुर आवाज आइरहेछ नि? सुन्नु भएको छ? ल सुनेको छ। ल दोस्रो चरणको पहिलो गजल। नदी आउँछ खहरे आउँछ कहीँ बगर आउँछ नदी आउँछ खहरे आउँछ कहीँ बगर आउँछ मनको के पो सकिन्छ र रहरको लस्कर आउँछ नदी आउँछ खहरे आउँछ कहीँ बगर आउँछ मनको के पो सकिन्छ र रहरको लस्कर आउँछ तिमीले के लेखेर पठायौ हावाभित्र के लेखेर तिमीले के लेखेर पठायौ हावाभित्र के लेखेर तिमीले के लेखेर पठायौ हावाभित्र के लेखेर
मनभित्रै काउकुती लगाउँदै कानसम्म खबर आउँछ, मनभित्रै वाह वाह काउकुती लगाउँदै मिठो कानसम्म खबर एकदम आउँछ, राम्रो। मनको के पो सकिन्छ र रहरको लस्कर आउँछ, यो चिल्लो सडक यत्तिकै आएको होइन गाउँसम्म, यो चिल्लो सडक यत्तिकै आएको होइन गाउँसम्म, यो चिल्लो सडक यत्तिकै आएको होइन गाउँसम्म, घर नजिक मन टाढा बनाउँदै अब सहर आउँछ, मनभित्रै वाह काउकुती वाह लगाउँदै कानमा दामी। खबर आउँछ। यसलाई बिल्कुल घृणा भनौँ कि प्रेम बताइदिनुहोस् महोदय, अह यसलाई अह घृणा भनौँ कि प्रेम बताइदिनुहोस् महोदय, यसलाई घृणा भनौँ कि प्रेम बताइदिनुहोस् महोदय, नदेखौँ भन्छु जसलाई उही बार बार नजर आउँछ, नदेखौँ वाह भन्छु जसलाई वाह उही बार बार नजर आउँछ, घर नजिक मन टाढा बनाउँदै अब सहर आउँछ। अन्तिम शेर, पत्थरमा दुध भन्दा ती वृद्ध ओठमा पानी चढाइदेऊ, पत्थरमा दुध भन्दा ती वृद्ध ओठमा पानी चढाइदेऊ, तीर्थ पर्दैन तिम्रो दैलो खोज्दै स्वयं ईश्वर आउँछ, नदेखौँ वाह भन्छु जसलाई वाह उही बार बार नजर आउँछ, नदी आउँछ खहरे आउँछ कहीँ बगर आउँछ, मनको के पो सकिन्छ र रहरको लस्कर आउँछ। वाह दोस्रो दामी एकदम मजा आयो। दामी अति दामी। मिठो। अर्को गजल धन्यवाद। दोस्रो चरणको दोस्रो गजल दिदी सुनाइदिनु। दोस्रो चरणको दोस्रो गजल है। भेट भएर छुट्टिनुको मजा बेग्लै हुन्छ, भेट भएर छुट्टिनुको मजा बेग्लै हुन्छ, पिरतीमा पर्खिनुको मजा बेग्लै हुन्छ, भेट बेग्लै भएर हुन्छ। वाह वाह। छुट्टिनुको मजा बेग्लै हुन्छ, सम्झनाले बरोबर पोल्नुपर्छ छाती, सम्झनाले बरोबर पोल्नुपर्छ छाती, यादहरूमा धड्किनुको मजा बेग्लै हुन्छ, भेट भएर छुट्टिनुको मजा बेग्लै हुन्छ, पिरतीमा पर्खिनुको मजा बेग्लै हुन्छ, वरिपरि दुनियाँले उस्तै चर्चा गरिरहोस्, वरिपरि दुनियाँले उस्तै चर्चा गरिरहोस्, उस्तै चर्चा गरिरहोस्, अन्जान भई सुनिदिनुको मजा बेग्लै हुन्छ, यादहरूमा धड्किनुको मजा बेग्लै हुन्छ। अन्तिम शेर, गाजल बनाऊ रेणु मलाई उसले भन्ने गर्छ, गाजल बनाऊ रेणु मलाई उसले भन्ने गर्छ, यी आँखामा तैरिनुको मजा बेग्लै हुन्छ, अन्जान भई वाह सुनिदिनुको मजा बेग्लै हुन्छ, भेट भएर छुट्टिनुको मजा बेग्लै हुन्छ। धन्यवाद। एकदम निकै दामी। मजा आयो हाम्रो पनि यो एकदम प्रेमिल गजल, साह्रै मजा धन्यवाद आयो दिदी। धन्यवाद यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। हामी हजुरहरूलाई पनि। रुटिनाथ हरिबन्दको पेजबाट लाइभ गजल वाचन कार्यक्रम गरिरहेका छौँ। हामी पहिलो चरणको गजल सकेर दोस्रो चरणमा छौँ। दोस्रो चरणका गजलहरू सुन्दैछौँ। म चक्र दाईलाई दोस्रो चरणको 2टा गजल वाचन गरिदिनु हुन अनुरोध गर्छु भाइ। हुन्छ, धन्यवाद भाइ। गजल प्रस्तुत गर्न चाहन्छु। भयो के चमत्कार आखिर अधरमा, भयो के चमत्कार आखिर अधरमा, भयो के चमत्कार आखिर अधरमा, खेनौ बसेकी कसैका नजरमा, खेनौ बसेकी कसैका नजरमा, भयो के चमत्कार आखिर अधरमा, गुनासो थियो जो गयो जिन्दगीको, गुनासो थियो जो गयो जिन्दगीको, गुनासो थियो जो गयो जिन्दगीको, जिन्दगीको लुकाएर राख्दा लुकाएरै राख्दा लुकेरै सफरमा, लुकाएर राख्दा लुकेरै सहरमा, खेनु बसेकी कसैका नजरमा, नदीबाट नसोधी मोडेर बाटो, नदीबाट नसोधी मोडेर बाटो, सटाउँछ पानी जवानी बगरमा, खेनौ बसेकी कसैका नजरमा, अँध्यारो तिमीले नखेप्नु यसैले, अँध्यारो तिमीले नखेप्नु यसैले, अँध्यारो तिमीले नखेप्नु यसैले, धरामा छ प्रकाश सूर्य आकाशमा, धरामा छ प्रकाश सूर्य आकाशमा, खेनौ बसेकी कसैका नजरमा। म गजलको अन्त्य शेरमा छु। थियो एउटा खास आशा तिमीमै, थियो एउटा आशा खास तिमीमै, थियो एउटा खास
आशा तिमीमै न फस्दै यो माया डुबायो चहरमा थिएनौ पछेकी कसैका नजरमा। धन्यवाद। एउटा एकदम दोस्रो चरणको पहिलो गजल मैले सकाएँ। अर्को गजल प्रस्तुत गर्न दोस्रो चाहन्छु। चरणको दोस्रो गजल सुनाउँदै अब दोस्रो मजा गजल आयो। सुनौ। धन्यवाद। राखेको छु आँखाभित्र आँखाको नानीसँग, राखेको छु आँखाभित्र आँखाको नानीसँग, राखेको छु आँखाभित्र आँखाको नानीसँग, के छ तिम्रो विचार भन यो बेइमानीसँग। राखेको छु आँखाभित्र आँखाको नानीसँग, के छ तिम्रो विचार भन यो बेइमानीसँग। तिम्रो बस्तीमा अँधेरी नछाओस् भनेरै, तिम्रो बस्तीमा अँधेरी नछाओस् भनेरै, तिम्रो बस्तीमा भनेरै अँधेरी नछाओस् भनेरै, मुस्कुराउँदै बिदा हुन्छ जुन बिहानीसँग, के छ तिम्रो विचार भन यो बेइमानीसँग। सधैँ याद मात्र पठाउँछौ नबुझे झैँ गरी, सधैँ याद मात्र पठाउँछौ नबुझे झैँ गरी, सधैँ याद मात्र पठाउँछौ नबुझे झैँ गरी। सोच्दैछु के गुनासो रहेछ महारानीसँग, सोच्दैछु के गुनासो रहेछ महारानीसँग, तिमी टाढिनुको कारण भर्खर बुझ्दैछु, तिमी टाढिनुको कारण भर्खर बुझ्दैछु, तिमी टाढिनुको कारण भर्खर बुझ्दैछु। सङ्गत मिल्दैन रहेछ आगोको पानीसँग। पानीसँग। गजलको अन्तिम फेरमा छु। तिम्रो सिन्दुरको इज्जत राख्नकै लागि हो, तिम्रो सिन्दुरको इज्जत राख्नकै लागि हो, तिम्रो सिन्दुरको इज्जत राख्नकै लागि हो, मैले जीवन साटेको पनि राहदानीसँग, के छ त तिम्रो विचार भन यो बेइमानीसँग। वाह वाह, यो निकै सुन्दर गजलको लागि दाइलाई मैले हार्दिक धन्यवाद भने। म दाइसँग फेरि धन्यवाद। आउँछु अर्को चरणमा, फेरि हामी गजल सुन्नेछौँ। त्यतिखेर अन्जान गुलमेली दाइलाई म दुईटा गजलको लागि अनुरोध गर्छु दाइ, दोस्रो चरणको दुईटा गजल। धन्यवाद भाइ। सर्वप्रथम बिचमा केही कुरा जोड्दै पनि जान मन लाग्यो। यो अवसर जुटाइदिनु भएकोमा सर्वप्रथम मेरो एकदमै आत्मीय मित्र लोकेन्द्र बन्जारा, जसले हेरिराख्नु भएको छ, मलाई एकदम धेरै नमस्कार सम्झना छ। र यसको अलावा मैले 4 जना साथी फेरि जोड्न पाएको छु आफ्नो एउटा फेसबुक एकाउन्टमा। भरत भाइ, त्यसै गरी सुमन भाइ, अनि चक्र सर, अब गीता के अरे रेणुकाजीसँग फेरि जोडिन पाइएको छ। त्यो नै मेरो लागि खुसीको कुरा हो। मैले फेरि यो चरणको 2वटा गजल वाचन गर्छु। आवाज राम्रै सुन्नु भएको छ? सुनिएको छ। म गजल सुरु गरेँ। कर्णालीको गुनासो कहिल्यै सिंहदरबार पुग्दैन, कर्णालीको गुनासो कहिल्यै सिंहदरबार पुग्दैन, कैलाली कञ्चनपुरसम्म यो सरकार पुग्दैन। कर्णालीको गुनासो कहिल्यै सिंहदरबार पुग्दैन, कैलाली कञ्चनपुरसम्म यो सरकार पुग्दैन। वर्षौं वर्षदेखि उनीहरूकै हाली मुहाली चलिरहेछ, वर्षौंदेखि उनीहरूकै हाली मुहाली चलिरहेछ, वर्षौंदेखि उनीहरूकै हाली मुहाली चलिरहेछ। सत्तामा कहिल्यै पनि नयाँ अनुहार पुग्दैन, सत्तामा कहिल्यै पनि नयाँ अनुहार पुग्दैन, कैलाली कञ्चनपुरसम्म यो सरकार पुग्दैन। फेरि वाइफाईका कुरा नगर्नु गाउँमा पुगेर, फेरि वाइफाईका कुरा नगर्नु, फेरि वाइफाईका कुरा नगर्नु गाउँमा पुगेर। रेडियो पुगेको छैन त्यहाँ कुनै समाचार पुग्दैन, सत्तामा कहिल्यै नयाँ अनुहार पुग्दैन। समृद्ध नेपालको सपना नदेखे हुन्छ महाशय, समृद्ध नेपालको सपना नदेखे हुन्छ महाशय, समृद्ध नेपालको सपना नदेखे हुन्छ महाशय। जबसम्म युवालाई लक्षित गरी गाउँमा रोजगार पुग्दैन, रेडियो पुगेको छैन त्यहाँ कुनै समाचार पुग्दैन। हामी कता जाँदैछौँ, हामी कता जाँदैछौँ, संस्कार कता जाँदैछ, हामी कता जाँदैछौँ, संस्कार कता जाँदैछ। आमा बाबुको पाउमा छोराको निधार पुग्दैन, युवालाई लक्षित गरी गाउँमा रोजगार पुग्दैन।
मूर्खहरूले अड्डा जमाएर बसेको मुलुक हो मेरो। मूर्खहरूले अड्डा जमाएर बसेको मुलुक हो मेरो। कहिल्यै विद्वानहरूको ठाउँमा विचार पुग्दैन। आमा बाबुको पाउमा छोराको निधार पुग्दैन। युवालाई लक्षित गरी गाउँमा रोजगार पुग्दैन। अन्तिम शेरमा छु, सुकुम्बासीका टहरामा दोजर चलाउँछ दलाल। सुकुम्बासीका टहरामा दोजर चलाउँछ दलाल। सुकुम्बासीका टहरामा दोजर चलाउँछ सरकार दलाल। भ्रष्टाचारीको शीश महलमा अख्तियार पुग्दैन। कहिल्यै विद्वानको ठाउँमा विचार पुग्दैन। आमा बाबुको पाउमा छोराको निधार पुग्दैन। धन्यवाद। र म अर्को गजलमा प्रवेश गर्दैछु। एकदम मजा भइरहेको थियो गजल सुन्नलाई। धन्यवाद। अब सक्दो कोसिस गरेका छौँ अब राम्रो गर्ने होइन। अब राम्रो मानिदिनु होला, सल्लाह सुझाव दिनुहोला सबै जसले हेर्नुभएको छ। र मैले अहिले दुईटा गजल उहाँहरूका गजलमा अलिकति पेरमिल भाव देखेँ होइन। अब म त्यस्तो भन्दा पनि अब अलिकति स्तर नमिलेर प्रेम छुटेको एउटा कथा गजल मार्फत म पोख्छु है। सुन्नु भएको छ? तिमी छौ महलमा मेरो झुप्रो घर कुरै मिल्दैन। तिमी छौ महलमा मेरो झुप्रो घर कुरै मिल्दैन। थोत्रो साइकलसँग स्कुटर कुरै मिल्दैन। तिमी छौ महलमा मेरो झुप्रो घर कुरै मिल्दैन। थोत्रो साइकलसँग स्कुटर कुरै मिल्दैन। म गुन्द्रुकमा के भुटन राख्ने सोचिरहेछु। म गुन्द्रुकमा के भुटन राख्ने सोचिरहेछु। म गुन्द्रुकमा के भुटन राख्ने सोचिरहेछु। तिम्रो होला मासु खाने रहर कुरै मिल्दैन। थोत्रो साइकलसँग स्कुटर कुरै मिल्दैन। लाउँदै छाड्दै पिरती अनुभव बटुल्यौ तिमी। लाउँदै छाड्दै पिरती अनुभव बटुल्यौ तिमी। म त सिक्दैछु भर्खर भर्खर कुरै मिल्दैन। तिम्रो होला मासु खाने रहर कुरै मिल्दैन। मनले मनलाई बुझे पो चोखो प्यार हुन्छ त। मनले मनलाई बुझे पो चोखो प्यार हुन्छ त। मनले मनलाई बुझे पो चोखो प्यार हुन्छ त। यही सम्झाउन खोज्दा सर्छेउ पर कुरै मिल्दैन। म त सिक्दैछु भर्खर भर्खर कुरै मिल्दैन। होला तिम्रो मासु खाने रहर कुरै मिल्दैन। अन्तिम शेरमा छु म त भर्खर भकारो सोरेर पँधेरा हिँडेको हुँ। म त भर्खर भकारो सोरेर पँधेरा हिँडेको हुँ। म त भर्खर भकारो सोरेर पँधेरा हिँडेको हुँ। तिमी निस्क्यौ छरेर अत्तर कुरै मिल्दैन। तिमी छौ महलमा मेरो झुप्रो घर कुरै मिल्दैन। थोत्रो साइकलसँग स्कुटर कुरै मिल्दैन। धन्यवाद। निकै मजा आयो दाइको यहाँ दोस्रो चरणको पहिलो गजलको मतला फेरि सुनाऊ भन्ने कमेन्ट आइरहेको छ। एकचोटि त्यो सुनाऊ न दाइ पहिला। भन्नाले यही गजलको कि पहिलो यसभन्दा पहिलाको? योभन्दा अगाडिको, योभन्दा अगाडिको, ठ्याक्कै अगाडिको। मक्ता भन्नुभयो? मतला भाइ। कर्णालीको गुनासो कहिल्यै सिंहदरबार पुग्दैन। कर्णालीको गुनासो कहिल्यै सिंहदरबार पुग्दैन। कैलाली कञ्चनपुरसम्म यो सरकार पुग्दैन। कैलाली कञ्चनपुरसम्म यो सरकार पुग्दैन। वाह, यो गजल चाहिँ दाइसँग नजोडिए पनि मैले अगाडि नै पढिसकेको थिएँ दाइ। यो गजल मार्फत मैले तपाईँलाई चिनिसकेको छु। धन्यवाद भाइ। जे धेरैजनाले रुचाइदिनु भएको छ। यो समसामयिक जस्तो भनौँ एउटा सरकारको हेलचेक्राइ एउटा दुर्गमलाई अलिकति उपेक्षा गर्ने कारणले पनि त्यही सन्दर्भमा फुरेको रुचाइदिनु भएकोमा धन्यवाद। यो देशको पीडा बोकेको छ गजलले। हजुर, हुन त हामी गजल सुनिरहेका छौँ, निकै राम्रो गजलको माहौल पनि भइरहेको छ। गजलै सुन्न मजा आइरहेको छ। जे प्रविधिले पनि साथ दिएको छ, एकदम आभारी छौँ। एकदम आज केही पनि भएको छैन, रमाइलो मात्रै भइरहेछ। हजुर, थोरै गजलको कुरा गरौँ कि गजलै सुनौँ, के गरौँ? हुन त बहस होइन, आज हामी वाचन नै गरिरहेछौँ, गजल वाचन नै हो। थोरै गजलको कुरा गर्ने भए पनि गरौँ।
यो यति बेला चाहिँ अब होइन जस्तो बहरमा लेख्ने कि स्वतन्त्र लेख्ने होइन एकदमै हजुर गजलमा विवादहरू पनि आइरहेको छ। यो विषयमा थोरै गफ गर्ने भए गरौँ। होइन अब यस्तो भयो अब बहस भन्दा पनि अब मैले आफूले बुझेको कुरा म छिटो बोलेँ माफ पाऊँ है म त्यति धेरै केही यसो जान्दिनँ गरौँ नि होइन त दाइ, यसो गरौँ नि त, के गरौँ भने नि हजुर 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 सुनिरहेको छु। जस्तो अहिले अब अहिलेकै सन्दर्भमा बहर लेख्ने कि स्वतन्त्र लेख्ने, बहर लेख्नेहरूको एउटा धारणा छ, एउटा तरिकाले उनीहरूले बहर लेख्नुपर्छ भनिरहेछन्। स्वतन्त्र लेख्नेहरू स्वतन्त्रै ठिक छ, बहर लेख्नेले बहरै ठिक छ भनिरहेछन्। यो बिचबाट अथवा तपाईँको सोचमा तपाईँ के भन्नुहुन्छ, कस्तो गजल लेखिनुपर्छ, कसरी लेख्नुपर्छ भन्नुहुन्छ, तपाईँको धारणा मात्रै राखिदिनु न छोटोमा। म बोलौँ। हजुर हजुर, तपाईँलाई नै मैले अनुरोध गरेको। यस्तो होइन म त्यति धेरै गजलमा विज्ञ पनि छैन। मैले सामान्य एउटा गजलको नियमलाई फलो गरेर आफ्ना भावनाहरूलाई एउटा गजलको सामान्य नियमभित्र कैद गर्ने मात्रै जमर्को गर्छु मैले होइन। मलाई बहर मलाई थाहा छैन होइन। अब हजुर सिक्दै गए सिकिन्थ्यो होला, तर मैले अहिलेसम्म हाराहारी अब मैले अवगत पनि गराउँछु, मैले 2वटा गजल सङ्ग्रह पनि प्रकाशित गरिसकेको छु र मैले ती लगायत अब लगभग हाराहारी 200को हाराहारी मसँग अहिले पनि गजल छन्। ती गजलहरू मेरा मुक्त लयमै छन्, स्वतन्त्र रूपमै छन् होइन। त्यसले गर्दा त्यो अर्थमा मैले बहरै राम्रो होइन स्वतन्त्र लेख्नुपर्छ भन्ने मान्यता म राख्दिनँ। तर हिजो जसले आज मैले 61 सालमा मैले खबर सुनेर आएँ गजल सङ्ग्रह, त्यसै गरी 2063 सालमा मन भेटिएन भन्ने गजल सङ्ग्रह प्रकाशित गरेँ। ती गजल हजुर सङ्ग्रहहरूमा आज जसले बहर बाहेकका गजलै होइनन् भनेर आवाज उठाइराख्नु भएको छ, उहाँहरूकै समकक्षी अथवा उहाँहरूकै एउटा रोहबरमा रहनु हुने अग्रज गुरुहरूले नै हाम्रा स्वतन्त्र रूपमा लेखिएका गजललाई गजलको मान्यता दिएर भूमिका लेख्नुभयो। आज आएर ती गजल होइनन् भन्नु कतिसम्म उपयुक्त होइन। त्यसले गर्दा त्यो कुराको जवाफ आउनु नै अहिलेको यो समस्याको समाधान नै त्यही हो। कि त ती गजल होइनन् भनेर हामीलाई त्यतिखेरै भन्नु पर्थ्यो, त्यतिखेर गजल हो भनेर हामीलाई भूमिका लेखेर शुभकामना आदान प्रदान सबै गर्नुभयो। आज आएर ती गजल होइनन् भन्नुको उत्तर नै आजको समस्याको समाधान हो। मेरो विचारमा त्यही लाग्छ। दाइको कुरा एकदम गजब लाग्यो क्या मलाई। जस्तो मैले पनि पछिल्लो समय होइन मैले गजल लेख्न थालेको पनि धेरै भएन होला, 2 वर्ष 3 वर्षदेखि त्यो यसो लेख्ने प्रयास गरिन्छ, लेखेको छैन अथवा लेख्न मन पर्छ, सुन्न पढ्न हेर्न यो क्षेत्रलाई माया गर्न थालेको 2-3 वर्ष भयो। यो बिचमा तपाईँले भनेको कुरासँग ठ्याक्कै मलाई के लाग्यो भने नि दाइ, जतिखेर हामी सँगै गजल लेख्न अथवा यो क्षेत्रमा माया गर्न थाल्यौँ, यो क्षेत्रमा नजिक हुन थाल्यौँ, त्यतिखेर सँगै सुरु गरियो अथवा हामीले कसैलाई लिएर आयौँ होइन। अनि त्यस पछाडि चाहिँ उहाँहरूले बहर सिक्नुभयो, छन्द सिक्नुभयो, अनि त्यस पछाडि आज हामीलाई नै गाली गर्नुहुन्छ। अनि जसरी अघि तपाईँले भनेको कुरो, अब त्यतिखेर त्यो गजललाई कि गजल होइन यो स्वतन्त्र लेखेको चाहिँ गजल होइन, त्यतिखेरै चाहिँ छन्द लेख्नुपर्छ भनेको भए एउटा कुरा हुन्थ्यो। दाइले भनेको कुरा एकदम गजब लाग्यो क्या यहाँनिर। यही कुरा म रेणुका दिदीसँग थोरै गर्न चाहे। दिदीलाई के लाग्छ, कसरी लेखिनुपर्छ गजल, गजल कस्तो हुनुपर्छ? मेरो पनि अन्जानजीसँग चाहिँ आफूलाई लागेको कुरो राख्दिनँ दिदी। अन्जानजीसँग चाहिँ अनुभव मिल्छ है। अब 60-61 सालतिर जुन एक खालको माहौल सिर्जना भयो, त्यतिखेर लेख्न थाल्यो। अनि गजल भनेर सिकेर जानेर प्रशिक्षण सुरु गरेर लेखे होइन, हेर्दै यस्तो गऱ्यो भने चाहिँ गजल बन्दो रहेछ भनेर त्यो रदीप काफिया भन्ने चिज पनि पछि जानेको। पहिला त अनुकरण गरेर अरूको हेरेर नक्कल गरेर लेखे हो होइन। अनि त्यतिखेर गजल कृति प्रकाशन गर्दा मेरो 62 सालमा ज्वलन काव्य व्यक्तिहरू भन्ने गजल कृति प्रकाशित भएको हो। कुनै पनि गजल बहरमा छैनन्। अहिले पनि अब बहरमा लेख्ने भनेर रहर गरिरहेको छैन, लेखेको गजलै हो भन्ने लाग्छ। अनि मैले बुझेको कुरा चाहिँ संसारमा कुनै पनि चिज ब्ल्याक एन्ड व्हाइट हुँदैन के। हामीले त्यसो खोज्यौँ भने चाहिँ यो कालो मात्र ठिक सेतो मात्र ठिक भन्न खोज्यौँ भने यो सबै रङहरूको के अर्थ भयो त। त्यही भएर हामी जे गरिरहेछौँ राम्रोको लागि प्रयास गर्ने हो। बहरमा लेखेको पनि गजल हो र बहरमा लेख्न नसकेका वा हामीले रहर नगरेका र हामीले लेखिरहेका पनि पक्कै गजल होलान्। किनभने गजलै हुनु भनेर लेखे हो, उहाँहरूले गजलै हो भनेर शुभकामना दिनुभएको छ। अहिलेसम्म गजलै हो भनेर हामीले स्वीकार गरेका छौँ होइन।
मैले बुझेको चाहिँ त्यही हो। त्यही भएर यो ठिक यो बेठिक भन्दा पनि कसरी लेख्ने, यो बहस गर्ने भन्दा पनि बरु गजल लेख्ने, गजललाई कसरी उन्नयन गर्न सकिन्छ त्यतातिर चाहिँ ध्यान केन्द्रित गर्ने होला। एकले अर्काको खुट्टा तान्ने भन्दा पनि बरु हात समाउने तान्ने काम चाहिँ गरौँ जस्तो लाग्छ मलाई चाहिँ। एकदमै तपाईँको कुरामा एकदम सहमत भएँ दिदी। हुन त आज हामी वाचनमा छौँ, त्यत्तिकै गफ गर्न मन लागेर यत्तिकै गफ गरेको हो। गजल सुन्न मजा भइरहेको छ। अलिकति के गफ गरौँ न त भन्ने कुरो चक्र दाईसँग थोरै गफ गरौँ। दाईलाई के लाग्छ, कसरी गजल लेखिनुपर्छ भन्ने लाग्छ, के ठिक लाग्छ, थोरै आफ्नो धारणा राख्दिनु न दाई, सुनौँ। हजुर, अजान सरले र दिदीले भने जस्तै गजलमा हरेक वर्ष हरेक विवादहरू आइरहेको छ। मेरो पनि आवाज के भन्दाखेरि जसरी सकिन्छ पहरमा व्यवहारमा त्यस्तो गजलहरू लेखिरहँ। आफ्नो जुन लेख्ने आफ्नो कला छ, आफूभित्र जुन भावना छ त्यसलाई चाहिँ प्रशिक्षणको लागि कन्टिन्यू लेखिराखौँ भन्न चाहन्छु। र यो बिचमा पहर व्यवहार भनेर अल्झिएर आफूसँग जति पनि उत्पन्न भएका भावहरू छन् तिनीहरूलाई चाहिँ मारेर नराखौँ भन्ने मेरो विशेष धारणा हो। र जति पनि लेख्न जुन हामीलाई जुन तरिकाले आउँछ कन्टिन्यू लेखिराखौँ, बिचमा गएर त्यसरी अड्केर नबसौँ भन्ने मेरो धारणा हो। वास्तवमा कुरो त्यही हो। कसरी लेखिन्छ भन्दा पनि लेख्नु ठुलो कुरो हो। यो क्षेत्रलाई आफूले दिएको समय ठुलो कुरो हो। यो क्षेत्रप्रति गरेको त्याग ठुलो कुरो हो। वास्तवमा ठुलो कुरो त्यही नै हो। अन्जान दाई अघि हराउनु भएको थियो, मलाई एकदमै दुःख पनि लागिरहेको थियो। फेरि जोडिनु भयो, एकदम खुसी लागेको छ। दाई सुन्दै हुनुहुन्छ मलाई? सुनिरहेको छु। उहाँ एकचोटि हराउनु भयो, एकदमै दुःख लाग्यो। गजब मजा आइरहेको थियो। जस्तो नि दाई अलिकति अब कुरा गरिहाल्यो, थोरै कुरा गरिहालौँ न त। मलाई एकदम क्युरियोसिटी दाईलाई सोध्नु मन लाग्यो क्या दाई। कस्तो भने गजलमा चाहिँ किन यति धेरै विवाद हुन्छ क्या दाई? एउटा त्यो प्रश्न भयो होइन। अनि हजुर तपाईँलाई के लाग्छ यो विवाद अन्त्य कसरी हुन्छ र कसरी गर्न सकिन्छ? यसलाई अन्त्य गरौँ न भन्ने कुरो हो क्या दाई। के गर्न सकिन्छ भन्नु त, तपाईँलाई के लाग्छ? होइन यस्तो भयो, अब हुन्छ कि लिकन जस्तो के मैले यस्तो भयो, मैले त्यति धेरै मैले भनिहालेँ अघि पनि होइन, त्यति धेरै विद्धता मैले राख्दिनँ गजलमा। मैले भनिहालेँ म सामान्य नियमभित्र एउटा गजललाई आफ्ना भावनाहरू कैद गर्ने मान्छे मात्रै हो। अब अरू पक्षहरूले अब सबै जसले अब भनौँ न गजल बरमै हुनुपर्छ भन्नुभएको छ, अरू अब मुक्त लयमा लेख्न पर्छ, स्वतन्त्र रूपका पनि गजल हुन् भन्नेहरू पनि विद्वान पनि हुनुहुन्छ उहाँहरू पनि होइन। उहाँहरू बिचबाटै यसको समाधान आउला। अब अहिले हजुरले भने जस्तै हामी एउटा भावना हो, आफूले आफ्नो कलालाई चाहिँ निखार्दै लैजानुपर्छ भन्ने मात्रै मेरो मान्यता हो। यहाँभन्दा म जान्दिनँ पनि, अब बोलेर पनि त्यति अर्थ राख्दैन होइन। अब जे छ समयले सबै कुरा समाधान बनाउँदै जाला जस्तो लाग्छ। दिदीलाई के लाग्छ किन गजलमा यति धेरै विवाद भइरहेछ? दिदी थोरै भनिदिनु न तपाईँलाई लागेको कुरा। मलाई त विवाद सबै ठाउँमा विवादै हुन्छ जस्तो लाग्छ के। विवाद हुन्छ, बहस हुन्छ, अनि निष्कर्ष निस्कन्छ होइन। यो विवाद कतिसम्म तन्किन्छ भन्ने कुरा हो। विवादको कहिले पनि अन्त्य नै हुँदैन र विवाद भएको राम्रो पनि हो, किनभने हामी पनि जागिरहेछौँ नि त होइन। विवाद हुँदैन थियो भने हामीले त गजलै लेख्यौँ भन्ने हुन्थ्यो होइन। अब त्यो आवश्यक अनावश्यक भन्ने कुरा चाहिँ अब धेरै ठुलो समूहले गजल लेख्ने भएर विवाद ठुलो देखिएको हो। कम समूहले थोरैजनाले लेख्नुहुन्थ्यो भने यति धेरै देखिँदैन थियो पनि होला होइन। त्यही भएर यसलाई सकारात्मक रूपमा लिन सकिन्छ। मलाई चाहिँ दुईटै पक्ष हेर्छु। यसो कहिलेकाहीँ म पनि धेरै गजल नलेखे पनि गजललाई माया गर्ने, गजल सुन्ने, हेर्ने चाहिँ गरिरहन्छु। अनि त्यो गर्दाखेरि चाहिँ राम्रो लाग्छ। विवाद भएको पनि राम्रो हो, बहस भएको पनि राम्रो हो। अस्ति भर्खर हामीले अघिल्लो दिन गजल प्रतियोगिता गरेर भोलिपल्ट फेरि निर्णय सच्याएका पनि त्यो बहसको कारण, विवादको कारण भएका हुन् नि त यस्ता घटना। त्यही भएर हरेक विवादहरू नराम्रा होइनन्, तर अन्त्य हुनु पनि हुँदैन। हरेक ठाउँमा विवाद चाहिँ हुनुपर्छ भन्ने मान्यता लाग्छ मलाई चाहिँ। एकदम ठिक हो। हजुर, तपाईँको कुरामा एकदमै सहमत भएँ। यहाँनिर कहाँनिर भने तपाईँले भने जस्तो विवाद भएरै विवादबाटै परिष्कृत कुरा आउँछ अथवा एउटा निर्णयमा पुगिन्छ, त्यहीँबाट सच्चिन सकिन्छ। वास्तवमा गजब कुरा हो।
तर मलाई दुःख लागेको कुरो चाहिँ अलिक हामी ज्यादा विवाद गरिरहेका छौँ कि जस्तो लाग्छ क्या। दाइलाई चक्र दाइलाई सोध्न चाहे तपाईँलाई के लाग्छ दाइ? थोरै भनिदिनु अनि हामी त्यसपछि गजल नै सुन्नेछौँ। हजुर पक्कै पनि होइन, यहाँहरूले जति पनि कुरा राख्नुभयो एकदम सबै कुरा मेरो लागि चाहिँ जायज छन्। किनभने म धेरै बरमा लेख्दिनँ पनि होइन, म लेख्छु पनि होइन। धेरै जसो प्रायः मेरा व्यवहार गजलहरू नै छन्, गजलमा अलिअलि लेखेको हुन्छु। तर हरेक कुराको विवाद हुनु चाहिँ जरुरी लाग्छ, किनभने विवाद भयो नि हामी केही कुराहरूको निचोडमा पुग्न सक्छौँ, हरेक कुराहरू हामीले परिवर्तन गर्न सक्छौँ। जुन हामी गलत बाटोमा हिँडिरहेछौँ भने पनि एउटा सही तरिका अपनाउन सक्छौँ, कुन बाटो हामीले हिँड्दाखेरि सही रहेछ भने। त्यसैले गजलका जुन बरहरू छन्, व्यवहार गजलहरू छन्, त्यो दुइटैलाई मिलाएर कसरी जान सकिन्छ भने एउटा बिचमा चाहिँ विवाद भयो भने एउटा समाधान निक्लिन्छ त्यहाँ होइन। त्यसरी बिचबिचमा केही न केही कुराहरूको चाहिँ एउटा विवाद रहिरहोस् भन्ने चाहिँ एउटा म चाहिँ एउटा के अवसरको रूपमा लिन्छु। यसरी भयो भने हामीले यहाँ गलत रहेछ, यहाँ चाहिँ ठिक रहेछ भन्ने कुरा त्यो बाटो हिँड्न सकियोस् भन्ने एक्चुअली त्यो जति पनि विवादहरू हुन्छन् त्यसमा चाहिँ म नकारात्मक सोच लिएर म त्यसलाई लिँदिनँ भनौँ न। हस् दाइ हुन्छ। यो यो गफ अन्त्य गर्दै हामी गजल सुनौँ। अघि निकै मजा आइरहेको गजल सुन्न, गफ पनि मजै आयो न, तर गजल जति मजा गफमा नआउने होइन। त्यो भएर अब हजुर सुनौ, एक चरण गजल सुनौ। मैले फेरि दिदीलाई अनुरोध गरेँ, दिदी दुईटा गजल सुनौ रेणुका दिदीलाई। है अघि मैले चाहिँ अब धेरै प्रेमतिरै गएँ, अब चाहिँ आक्रोश पनि सुनौ। मैले पहिला 3 शेर मात्र सुनाएँ ल। हुन्छ दिदी। कि सपनाहरू चकनाचुर हुनुपर्छ, कि सपनाहरू चकनाचुर हुनुपर्छ, कि रहरका बेलुनहरू उडाउनुपर्छ, कि सपनाहरू चकनाचुर हुनुपर्छ, कि रहरका बेलुनहरू उडाउनुपर्छ। पटक पटक चिमोटिस दुखाइरहिस, पटक पटक चिमोटिस दुखाइरहिस। आवाज आएन? उहाँको नेटको प्रब्लम भयो क्या। रेणुका दिदीलाई सुन्दै थियौँ हामी, अलिकति प्राविधिक समस्या देखियो, नेट स्लो चल्यो क्या र। अब त्यही हो हाम्रो समस्या। त्यही हो। दिदीलाई सुन्दै थियौँ। म दिदीलाई अहिले फेरि जोड्ने छु, जोडिनु भयो भने हामी गजल सुनौ, चक्र दाइलाई सुनौ न यो बेलामा। दुईटा गजल दाइलाई अनुरोध गरेँ मैले। धन्यवाद छ। उहाँ फेरि पनि जोडिनुहुन्छ होला, उहाँको सायद नेटको हुन्छ, प्रब्लम। उहाँ आएपछि हामी उहाँका गजल सुन्नेछौँ। हजुर पक्कै पनि। गजल म यसरी प्रस्तुत गर्न चाहन्छु। जसलाई आफ्नै ठान्छु उहीसँग मन मिल्दैन, जसलाई आफ्नै ठान्छु उहीसँग मन मिल्दैन, जसलाई आफ्नै ठान्छु उहीसँग मन मिल्दैन। चाहेर पनि हिजो जस्तै आज बचपन मिल्दैन। रहर त छ नि तिमीलाई सबैभन्दा माथि राखौँ, रहर त छ नि तिमीलाई सबैभन्दा माथि राखौँ। के गरौँ मैले चाहेको उचाइमा अक्सिजन मिल्दैन। तिमीलाई उसले दिने असङ्ख्य सुख सुविधा मिल्ला, तिमीलाई उसले दिने असङ्ख्य सुख सुविधा मिल्ला, तिमीलाई उसले दिने असङ्ख्य सुख सुविधा मिल्ला। मैले जस्तै दिने चोखो माया र धड्कन मिल्दैन। चाहेर पनि हिजो जस्तै आज बचपन मिल्दैन। जिउनु जिन्दगी सकेसम्म रमाएरै जिउनु, जिउनु जिन्दगी सकेसम्म रमाएरै जिउनु, जिउनु जिन्दगी सकेसम्म रमाएरै जिउनु। हर चिज मिल्छ जगतमा फेरि जीवन मिल्दैन। चाहेर पनि हिजो जस्तै आज बचपन मिल्दैन। तिमीले खेल्ने मैदान त मेरो ढुकढुकीमा छ बाबु, तिमीले खेल्ने मैदान त मेरो ढुकढुकीमा छ बाबु, तिमीले खेल्ने मैदान त मेरो ढुकढुकीमा छ बाबु।
म परदेशी हुँ तिम्रो जस्तै मलाई घर आँगन मिल्दैन, वाह चाहेर वाह पनि यो हिजो चाहिँ फेरि जस्तै आज सुन्नु बचपन मिल्दैन। यो चाहिँ तिमीले फेरि सुन्नु खेल्ने दाइ मैदान त मेरो अहँ ढुकढुकीमा छ। उहुँ, तिमीले अहँ अहँ खेल्ने मैदान त मेरो ढुकढुकीमा छ बाबु। ढुकढुकीमा छ। तिमीले खेल्ने मैदान त मेरो ढुकढुकीमा छ बाबु। म परदेशी हुँ तिमीले जस्तै मलाई घर आँगन मिल्दैन, वाह वाह दाइ चाहेर वाह पनि हिजो जस्तै दामी। आज बचपन मिल्दैन। यो गजल अलिकति लामो छ, 7 शेरको गजल। हुन्छ दाइ छिमेकीले मित्रता बढायो भन्दैमा देशभर, छिमेकीले मित्रता बढायो भन्दैमा देशभर सरकार देशप्रतिको ज्यादती सहन मिल्दैन। उहुँ, म गजलको अन्तिम शेरमा आइपुगेको छु। हुन्छ परदेशमा दाइ भएकाले पीडा त कति छन् कति, परदेशमा भएकाले पीडा त कति छन् कति, परदेशमा भएकाले पीडा त कति छन् कति। एक जमात भएर गरौँ न आन्दोलन मिल्दैन, जसलाई आफ्नै ठान्छु उहीसँग मन मिल्दैन, उहुँ। चाहेर पनि हिजो जस्तै आज बचपन मिल्दैन। धन्यवाद। पहिलो वाह एकदम दाइ वाह वाह एकदम राम्रो गजल। तेस्रो स्टेपको मैले तेस्रो गजल गर्दै एउटा अर्को सुनाउन चाहन्छु। हुन्छ दाइ धर्म सुनाउ संस्कृति र संस्कार, धर्म संस्कृति र संस्कार समान हुन्, कोही ठुलो ठालो हुँदैन। संस्कृति र संस्कार सबै समान हुन्, कोही ठुलो सानो हुँदैन। धर्म संस्कृति र संस्कार समान हुन्, कोही ठुलो ठालो हुँदैन। जसबाट मेरो इज्जत छ त्यो वस्त्र हो तालो हुँदैन। जसबाट मेरो इज्जत ढाकिएको छ त्यो वस्त्र हो कालो हुँदैन। लाखौँ ताराहरूको बिचमा करोडौँ दीप जलाए पनि, लाखौँ ताराहरूको बिचमा करोडौँ दीप जलाए पनि एउटा सूर्य नहुँदासम्म धरतीमा उज्यालो हुँदैन। जसबाट मेरो इज्जत ढाकिएको छ त्यो वस्त्र हो कालो हुँदैन। हिजोसम्म त्यही बाटो हिँडेर तिमी शिखरसम्म पुग्यौ, हिजोसम्म त्यही बाटो हिँडेर तिमी शिखरसम्म पुग्यौ, हिजोसम्म त्यही बाटो हिँडेर तिमी शिखरसम्म पुग्यौ। कसरी भन्छौ आजै सफरमा उकालो ओह्रालो हुँदैन। सकेसम्म वाह दाइ वाह फुलाउन फलाउन कोसिस गरौँ जिन्दगीलाई, सकेसम्म अहँ अहँ फुलाउन फलाउन कोसिस गरौँ जिन्दगीलाई, सकेसम्म फुलाउन फलाउन कोसिस गरौँ जिन्दगीलाई। सबैले मन पराउने फुल हो, फुल छोडेर रोप्ने डालो हुँदैन। जसबाट मेरो इज्जत ढाकिएको छ त्यो वस्त्र हो एकदम कालो दामी। हुँदैन। गजलको अन्तिम शेरमा छु। एउटा कुरो एउटा कुरो सधैँ ख्याल गरेर घमण्ड गर्नु महोदय, एउटा कुरो सधैँ ख्याल गरेर घमण्ड गर्नु महोदय। जति नै ठुलो मान्छे भए पनि झुक्ने शिर हो पैतालो हुँदैन। जसबाट मेरो वाह, इज्जत ढाकिएको छ त्यो वस्त्र हो कालो हुँदैन। धन्यवाद। वाह दाइ वाह एकदम तपाईँलाई दामी म त गजल। गजल वाचन गर्दा गर्दै मैले हार्दिक हँसाइहालेछु। आभार भन्न चाहन्छु। दिदीलाई सुन्दै थियौँ हामी रेणुका दिदीलाई एकदम मजा भइरहेको थियो सुन्न। दिदी सुनौ दुईटा गजल सुनौ दिदी तपाईँकै पालो अब। मेरै पाल हो, फेरि जाने हो कि डर पो लाग्यो। होइन जति जति हुन्छ हजुर सुनौ न माफी दिदी। चाहौँ, अगाडि हजुरको हामीले पालोमाथि मैले गरेँ होइन, नेटवर्कको समस्याले गर्दाखेरि। होइन केही छैन, त्यो नेटवर्क त केही समस्या भएन, भयो यहाँ, त्यो फरक ठिकै पर्दैन। छ, जोडियो नि त फेरि मैले अनुहार रमाइलो कुदेको हो भइराख्यो दाइ। कि। ल होइन, एकदम खुसी लागिरहेछ मलाई नि। कि सपनाहरू चकनाचुर हुनुपर्छ, कि अहँ, सपनाहरू चकनाचुर हुनुपर्छ, कि रहरका बेलुनहरू उडाउनुपर्छ, कि वाह सपनाहरू चकनाचुर हुनुपर्छ, कि रहरका बेलुनहरू उडाउनुपर्छ। पटक पटक चिमोटिस दुखाइरहिस, पटक पटक चिमोटिस दुखाइरहिस, सुन समय सुन अब तैँले रुनुपर्छ, कि रहरका बेलुनहरू उडाउनुपर्छ, कि सपनाहरू चकनाचुर हुनुपर्छ। छोरी बने श्रीमती बने आमा बने, छोरी बने श्रीमती बने आमा बने, म बन्न चाहन्छु अब के छुनुपर्छ,
सुन समय सुन, अब तैँले रुनुपर्छ कि सपनाहरू चकनाचुर हुनुपर्छ कि रहरका बेलुनहरू उडाउनुपर्छ। 3 शेर मात्र थियो यो। अर्को पनि यस्तै यस्तै खालको सुनाए ल, प्रेमको सिद्धिहाले। अन्तिमको यो शेरलाई एकचोटि दोहोऱ्याउनु न। छोरी बने श्रीमती बने आमा बने, छोरी बने श्रीमती बने आमा बने, म बन्न चाहन्छु अब के छुनु पर्छ, म बन्न चाहन्छु अब के छुनु पर्छ। एकदम दामी। अर्को गजल सुनाउन चाहे। आँखाले देखेका कुरा त झुट ठहरिन्छन्, आँखाले देखेका कुरा त झुट ठहरिन्छन्, कानको विश्वासै नगर जिब्रो बदलिदिन्छन्। आँखाले देखेका कुरा त झुट ठहरिन्छन्, कानको विश्वासै नगर जिब्रो बदलिन्छन्। आफ्नै बाटो हिँडेकी गोमन हुँ थाहा हुँदा हुँदै, आफ्नो बाटो हिँडेकी गोमन हुँ थाहा हुँदा हुँदै, बिस प्यारो लागेर त होला मसँगै झिस्किन्छन्। आँखाले देखेका कुरा त झुट ठहरिन्छन्, कानको विश्वासै नगर जिब्रो बदलिन्छन्। खुट्टाको सामर्थ्य हेरेर अग्लिनुपर्छ, बुझिराख बुझिराख, खुट्टाको सामर्थ्य हेरेर अग्लिनुपर्छ, खुट्टाको सामर्थ्य हेरेर अग्लिनुपर्छ। पछारिन्छन् जो अरूका भरमा आकाशिन्छन्, पछारिन्छन् जो अरूकै भरमा आकाशिन्छन्। बिस प्यारो लागेर त होला मसँगै जिस्किन्छन्। रङ्गै रङहरूको समीकरण जस्तै त हो जिन्दगी, रङ्गै रङहरूको समीकरण जस्तै त हो जिन्दगी। मिसिन्छन् एक आपसमा आफैलाई बदलिदिन्छन्, पछारिन्छन् जो अरूको भरमा आकाशिन्छन्। अक्सर, यो अन्तिम शेर है। अक्सर ती मान्छे देख्दा टिक लागेर आउँछ, अक्सर ती मान्छे देख्दा टिक लागेर आउँछ, टिक लागेर आउँछ। अक्सर ती मान्छे देख्दा जो दुनियाँको चियो चर्चो गर्दा गर्दै मेटिन्छन्, जो दुनियाँको चियो चर्चो गर्दा गर्दै मेटिन्छन्। आँखाले देखेका कुरा त झुट ठहरिन्छन्, कानको विश्वासै नगर जिब्रो बदलिन्छन्। धन्यवाद। एकदम धेरै धेरै धन्यवाद भन्न चाहे मैले यो सुन्दर गजलको लागि। धन्यवाद हजुरलाई पनि। पेजबाट लाइभ गजल सुनिरहेका छौँ। आजको कार्यक्रमको हामी लगभग अन्तिमतिर आइपुगेका छौँ। अब अन्जान दाईको 2टा गजल सुन्छौँ र त्यसपछि हामी कार्यक्रममा अन्जान दाई, कार्यक्रमको अन्तिममा मैले तपाईँलाई 2टा गजलको लागि अनुरोध गरेँ। धन्यवाद फेरि पनि। र यो चाँजो पाँजो मिलाएर हामी सबै जोडिनलाई जुन प्रयत्न गर्नुभयो सबैप्रति आभारी छु। र मैले फेरि आफ्नो गजल वाचन गर्छु। अब सायद सरकारले राम्रो काम नगरेरै होला, सरकारलाई नै बढी गाली गर्न मन लाग्छ। यस्तै खालको गजल छ फेरि पनि। सरकार रेमिट्यान्सको लोभले बिक्रीमा राजधानी राख्छ, सरकार रेमिट्यान्सको लोभले बिक्रीमा राजधानी राख्छ। हुन पनि हो जहाँ आम्दानी हुन्छ त्यही लगानी राख्छ। सरकार रेमिट्यान्सको लोभले बिक्रीमा राजधानी राख्छ, हुन पनि हो जहाँ आम्दानी हुन्छ त्यही लगानी राख्छ। रु 15 को आयो नुनलाई 75 तिर्छन् जुम्लावासी, रु 15 को आयो नुनलाई 75 तिर्छन् जुम्लावासी। सरकार राहतमा आएको दाल चामल सडाएर राजधानी राख्छ। सुन्नु भएको छ? रु 15 को आयो नुनलाई 75 तिर्छन् जुम्लावासी, रु 15 को आयो नुनलाई 75 तिर्छन् जुम्लावासी। सरकार राहतमा अलि दुईटा बाहिर छ। हजुर, सरकार राहतमा आएको दाल चामल सडाएर राजधानी राख्छ। आफन्तहरू अन्तिम अवस्थामा आगो जोस्न मात्र आउँछन्,
आफन्तहरू अन्तिम अवस्थामा आगो झोस्न मात्र आउँछन्, आफन्तहरू अन्तिम अवस्थामा आगो झोस्न मात्र आउँछन्। छ मेरो एउटा दुश्मन जो हर बखत मेरै निगरानी राख्छ। छ मेरो एउटा दुश्मन जो हर बखत मेरै निगरानी राख्छ। सरकार राहतमा आएको दाल चामल सडाएर राजधानी राख्छ। जसले इमान्दारसँग तिर्छ उसले आफै माग्छ लैजान्छ। जसले इमान्दारसँग तिर्छ उसले आफै माग्छ लैजान्छ। छ जो आफैमा बैमानी उसले साक्षी राख्छ, जमानी राख्छ। छ मेरो एउटा दुश्मन जो हरपल मेरै निगरानी राख्छ। अन्तिम शेरमा छु। डनलपको ओछ्यानमा पनि निद्रै परेन भन्छ मालिक। डनलपको ओछ्यानमा पनि निद्रै परेन भन्छ मालिक। त्यही मालिककै अगाडि नोक्कर ढुङ्गाको सिरानी राख्छ। सरकार रेमिट्यान्सको लोभले बिक्रीमा राहदानी राख्छ। हुन पनि हो जहाँ आम्दानी हुन्छ त्यही लगानी राख्छ। धन्यवाद। अत्यन्तै मजा आयो। अर्को गजल सुनौँ। धन्यवाद। अब सायद यो अन्तिम चरण हो। हजुर हजुर दाइ, हामी आजको बसाइको अन्तिम गजल सुन्दैछौँ। ल धन्यवाद। म अन्तिम गजल। बुझ्नुस् नामर्दले हो हमला गर्ने पछाडिबाट। बुझ्नुस् नामर्दले हो हमला गर्ने पछाडिबाट। उसको जुझ्ने हैसियत नभएर अगाडिबाट। बुझ्नुस् नामर्दले हो हमला गर्ने पछाडिबाट। उसको जुझ्ने हैसियत नभएर अगाडिबाट। घरखेत बन्दक राखी कमाउन गएको छोराको। घरखेत बन्दक राखी कमाउन गएको छोराको पुग्न नभ्याउँदै अस्तु पठाइयो खाडीबाट। उसको जुझ्ने हैसियत नभएर अगाडिबाट। बुझ्नुस् नामर्दले हो हमला गर्ने पछाडिबाट। उपहारमा के खोजेकी हुन् बुझ्नै सकिएन। उपहारमा के खोजेकी हुन् बुझ्नै सकिएन। छैनन् खुसी श्रीमती चुरा पोतेर साडीबाट। पुग्न नभ्याउँदै अस्तु पठाइयो खाडीबाट। केही तिमीले सिक्नै पर्छ, केही तिमीले सिक्नै पर्छ ए बोतलधारी मनुष्य हो। केही तिमीले सिक्नै पर्छ ए बोतलधारी मनुष्य हो। तिमीले रित्याएका बोतल उठाउने कबाडीबाट। पुग्न नभ्याउँदै अस्तु पठाइयो खाडीबाट। उसको जुझ्ने हैसियत नभएर अगाडिबाट। चैते हुरीले छानो उडाइसकेको छ झुपडीको। चैते हुरीले छानो उडाइसकेको छ झुपडीको। जोगिन्छ जोगिन्न खै भित्ता असारको बाढीबाट। बुझ्नुस् नामर्दले हो हमला गर्ने पछाडिबाट। उसको जुझ्ने हैसियत नभएर अगाडिबाट। धन्यवाद। तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहेँ मैले फेरि एकपल्ट। आज हामी रुटिन अफ इटा हरिबन्दको पेजबाट प्रत्यक्ष गजल वाचन कार्यक्रम गरिरहेका छौँ र लगभग अब हामी कार्यक्रमलाई बिच मार्ने अवस्थामा आइपुगेका छौँ। म यतिन्जेल कार्यक्रम हेरेर साथ दिनुहुने, कार्यक्रमलाई चेयर गरेर कमेन्ट गरेर साथ दिनुहुने सम्पूर्णमा रुटिन अफ इटा हरिबन्दको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी विगत पहिलो श्रृङ्खलादेखि आजसम्म यो कार्यक्रमलाई विशेष सहयोग गर्नुहुने दाइ हुनुहुन्छ। मैले यो कार्यक्रमभन्दा अगाडि नाम लिएको पनि थिइनँ। उहाँको एकदमै धेरै हामीलाई साथ सहयोग गरिराख्नु भएको यो कार्यक्रमको श्रृङ्खलाहरू चलाउन। लोकेन्द्र बन्जारा झापा दमकबाट हुनुहुन्छ। दाइलाई म एकचोटि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। दाइको साथ सहयोग हामी सबैको तर्फबाट हार्दिक आभार। त्यस्तै गरी विगत भए आज पनि हामीसँग 3 जना गजलकारहरू हुनुहुन्थ्यो। रेणुका जीसी हुनुहुन्थ्यो कामरानी गाउँको चौताहटबाट, चक्र कार्की खोटाङबाट हुनुहुन्थ्यो, अञ्जन गुलमैली गुल्मीबाट हुनुहुन्थ्यो। म यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। रेणुका दिदी कामरानी गाउँबाट उहाँलाई एकदम धेरै धेरै धन्यवाद। हार्दिक धन्यवाद। मेरो पनि हार्दिक धन्यवाद रुटिन अफ इटा हरिबन्द टिमलाई। हस् दिदी। त्यस्तै गरी चक्र कार्की खोटाङबाट हुनुहुन्थ्यो। म दाइलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु दाइ। धन्यवाद सम्पूर्ण युनिटलाई। अहिले विशेष गरी यो गजलमा आज वाचनमा आउनुपर्छ भनेर आमन्त्रण गर्ने भाइ सुमन भाइ एकदमै सम्झेछु। सँगसँगै विवेक
र हाम्रो अहिले जुन कतारमा चाहिँ साहित्यिक संस्थाहरू दुईवटा छन् अहिले, अनेसास कतार च्याप्टर र नवोदित साहित्यिक वाचनालय। यी दुईटै संस्थाहरूले चाहिँ विशेष गरी मासिक रूपमा हामीले डबली गर्दै आएका छौँ र भर्खरै अधिवेशन अस्ति नवोदित साहित्यिक वाचनालयको अधिवेशन पनि भयो। त्यसमा अहिले हजुरलाई बधाई छ। ल हाम्रो तर्फबाट बधाई यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद सर, जसको कारण म अहिले यहाँ छु। यहाँ मैले सम्झिनुपर्ने धेरै साहित्यिक व्यक्तित्वहरू हुनुहुन्छ, विशेष गरी तीर्थ सङ्गम राई, प्रेम प्रसाद भट्टराई, लेख कार्की, मणि पौडेल, सँगसँगै दीप मिलन, रूप र शैली, सम्झिनुपर्ने यहाँहरू धेरै, टिका खड्का, विशेष गरी हाम्रो गजलको भयङ्कर लेखक उहाँ होइन। त्यस्तै गरी कतारमा चाहिँ धेरै सर्जकहरू हुन्छ, उहाँहरूलाई धेरैलाई मैले सम्झेको छु। यो सँगसँगै जुन कार्यक्रममा आज प्रस्तुत गर्नुभयो यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् दाइ, मैले तपाईँलाई फेरि पनि बधाई दिएँ। दाइ चाहिँ अनेसास अन्तर्राष्ट्रिय साहित्य समाज नवोदितको चाहिँ अध्यक्ष पदमा निर्वाचित हुनुभएको छ। उहाँलाई सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु दाइ। धेरै धेरै धन्यवाद। धन्यवाद दाइ। अनि त्यसै गरी आज हामीसँग अन्जान गुल्मेली दाइ हुनुहुन्छ, गुल्मीबाट दाइ, यहाँलाई पनि हार्दिक आभार, तपाईँको समय हामीलाई उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद। मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद छ। र मैले अघि नै पनि भने, मलाई तपाईँ कार्यक्रममा वाचनमा आउनुपर्छ भनेर जो खबर गर्नुभएको थियो मेरो आत्मीय मित्र लोकेन्द्र पन्जरा, उहाँलाई धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। र यो चाँचो पाँचो मिलाएर सुमन भाइले मलाई खबर गर्नुभएको थियो, तपाईँले यति बेर लाएर हामीलाई यताका उता नमिल्न खोज्दा खोज्दै पनि मिलाएर यति बेर एकै ठाउँ राखिदिनु भयो। धेरै धेरै धन्यवाद हजुरलाई पनि। यो लकडाउनको समयमा आफूले जानी नजानी लेखेका गजलहरू डायरीमा कैद थिए, तिनीहरूलाई केही एउटा साहित्यिक अनुरागी समक्ष पस्किने मौका दिनुभएकोमा यो आयोजक भनौँ एउटा वाचनको यो परिवारप्रति एकदम आभारी छु। र हामीले पनि विभिन्न कार्यक्रमहरू, हाम्रो साहित्य परिषद नवलपरासी भनेर हामीले एउटा संस्था छ, हाम्रो एउटा जिल्लालाई नै प्रतिनिधित्व गर्ने एउटा गजल विशेष त एउटा साहित्यिक संस्था छ, त्यसमार्फत हामीले मासिक रूपमा कार्यक्रम गर्दै हिँड्छौँ। अहिले लकडाउनले गर्दा त्यो पनि स्थगित छ। साहित्य परिषद नवलपरासी भन्ने पेजलाई हजुरहरूले नि जोडिदिनु र त्यसमा भएका गतिविधिहरू गरेर हामी मिलेर सहयात्रा गर्दै, एउटा हाम्रो उद्देश्य एउटै हो, साहित्यको जगेर्ना नै हो हामी सबैको उद्देश्य। हामी जहाँबाट जसरी हामी लागेका छौँ साहित्यको उत्थान नै हो, त्यसले गर्दा हामी मिलेर जाउँ भन्न चाहन्छु। र यो अवसरका लागि र नयाँ दुईजना साथीहरूलाई मैले चक्र सरको नाम त मैले सुनिराखेको थिएँ, हामी एड थिएनौँ फेसबुकमा, उहाँ म्याडमसँग पनि चिन्जान भयो। यो सम्बन्ध नितान्त परसम्म जाओस् भन्न चाहन्छु। सबैप्रति आभारी छु। धन्यवाद। हस् दाइ, यहाँहरूलाई धेरै धेरै धन्यवाद। मैले अघि नै सबैलाई धन्यवाद दिइसकेँ। फेरि पनि सबैजना आजको कार्यक्रम सफल पार्न सहयोग गर्नुहुने सबैलाई धन्यवाद दिँदै आजको बसाइबाट म भरत दाहाल लगायत हामी सबै बिदा हुन्छौँ। नमस्कार। नमस्कार।